नमस्कार, कार्यक्रम नारी संघर्षमा स्वागत छ। म यहाँहरूको आफ्नै कार्यक्रम प्रस्तुता उषा किरण। दर्शकवृन्द, कार्यक्रम नारी संघर्षमा हामी समाजका यस्ता प्रेरणादायी महिलाका जीवन कहानी र जीवन भोगाईलाई उजागर गर्ने गर्दछौँ। यानि कि उसको जीवन भोगाई र जीवन कहानीले समाजका अन्य आम नारीहरूको जीवन यापन गर्नलाई सहजता पुगोस्। नुनिला आँसुका धारा खाएर अमृतमय दुध पिलाउन सक्ने नारी सृष्टिका संरक्षक रहेका छन्। समाजले नारीलाई पुरुषको चाकर्नीको नजरले हेर्ने गर्दछ, तर नारीलाई यदि अवसर दिइने हो भने उनले त्यो विश्वको सफल नेतृत्व समेत गर्न सक्दछन्। जस्तै म्याडम क्युरी, फ्लोरेन्स नाइटिङ्गेल, सुनको तावे आदि यस्ता व्यक्तित्व हुन् जसले आफ्नो प्रतिभाको माध्यमबाट आफूलाई विश्वभर चिनाउन समर्थ भए, र यी सबै नारी नै हुन् जसले शिक्षा पाएका थिए। त्यसैले देश विकासका लागि शिक्षित नारीको वास्तवमै खाँचो रहेको छ। हाम्रो नेपाली समाजमा नारी चेतनाको ज्यादै नै आवश्यकता देखिन्छ। नारी सम्बन्धी अप्रिय घटनाहरूका कारण नारी शिक्षाको कमी र नारी चेतनाको कमीले नै हुने गर्दछ। नारीहरू पीडित, प्रताडित, दलित, दंशित हुनु र नहुनुमा शिक्षा, अवसरको कमी आदिले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तर शिक्षित, अवसर प्राप्त, भाग्यमानी नारीहरूकै जमात हेर्ने हो भने पनि कति छन् त वास्तवमा चेतनशील र असली मानेमा स्वतन्त्र नारी? अधिकांश शिक्षित नारीहरू जसलाई नयाँ र किम्ती लुगा, दुई चार जोर सुनका गहना हात कानमा झुन्डाएर आफू खुसी घर र बजार जान पाएकोमा निकै नै गर्व गर्दै त्यसैलाई नारी स्वतन्त्रता पनि वकालत गर्ने गर्दछन्। राष्ट्रका उत्थान र पतनमा नारी जातिका उत्थान र पतनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। नारीहरूको सम्मान हुँदा राष्ट्र सम्मानित हुने, र नारीहरूको अपमान हुँदा राष्ट्र नै ध्वस्त हुने। नारीहरूमा शिक्षाको ज्योतिपुञ्ज छरिँदा सिङ्गो राष्ट्रमा नै शिक्षाको आलोक फिजिने हुँदा नारी शिक्षा वास्तवमै आजको आवश्यकता देखिन्छ। आफूलाई नुनिला आँसुका ढिका पिएर संसारलाई सुस्वाहा र दुग्धामृत पिलाउने नारीले जीवनमा छोरी, दिदी, बहिनी, पत्नी, श्रीमती र आमा बनेर परिवार चलाइरहेकी हुन्छिन्। सृष्टि बचाएकी हुन्छिन् र संसार सजाएकी पनि हुन्छिन्। जीवनका प्रत्येक क्षणमा नैसर्गिक रूपमा आफ्ना त्याग र स्नेह समर्पण र कर्तव्य भाव देखाउने नारी वास्तवमा युगकी श्रद्धा रहेकी हुन्छन्। तर आज नारी जातिप्रति हेरिने सामाजिक दृष्टिकोण संकुचित एवं सक्रिय देखिएको छ। पराएका घरमा जाने भनेर जन्मघरमा, अर्काको घरमा आएकी भनेर कर्मघरमा नारी उपेक्षित तथा अपहेलित हुने गरेकी छिन्। त्यसैले त उनलाई शिक्षाको उज्यालो घामबाट पनि कतिपय ठाउँमा वञ्चित हुनु परेको छ। चुलो चौकाको अध्ययारो चौघराभित्र अझै पनि खुम्चिरहनु पर्ने बाध्यता रहेको छ नारीहरूमा। जुन परिवार, जुन राष्ट्र, जुन युगमा नारी अशिक्षित हुन्छन् त्यो परिवार असभ्य, त्यो राष्ट्र अविकसित, र त्यो युग वास्तवमै कालो युगको रूपमा चिनिन्छ। दर्शकवृन्द, नारी सङ्घर्षको आजको अङ्कमा हामीले यस्तै एउटी प्रेरणाकी स्रोतको जीवन भोगाईलाई उजागर गर्दैछौँ। दर्शकवृन्द, नारी सङ्घर्षको आजको अङ्कमा हामीसँग हुनुहुन्छ इटहरी जनता बहुमुखी क्याम्पस र सुषमा गोदावरी क्याम्पसकी प्राध्यापक यस्ती एउटी प्रेरणाकी स्रोत विष्णु शर्मा नेपाल आज हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ म्याम कार्यक्रममा। धन्यवाद बहिनी। के छ, निकै व्यस्त हुनुहुन्छ जस्तो लाग्यो। हामीले निकै अगाडिदेखि नै यहाँलाई इन्टरभ्यू गर्नु खोजिरहेको थियौँ, होइन? आज बल्ल जुड्यो। अब दिनै हाम्रो जुन प्रतिदिन गर्ने काम, कलेज छँदैछ, कलेजभन्दा बाहिर पनि कुनै, अब बाहिर पनि कुनै सामाजिक काममा बाहिर निक्लिने भएको हुनाले व्यस्त चाहिँ व्यस्तै छौँ। हामी कार्यक्रम नारी सङ्घर्षमा छौँ, होइन? जन्म कहिले भयो र यहाँको बाल्यकालको अवस्थामा पनि हामीलाई बताइदिनुहोस् न। म चाहिँ 2027 सालमा सङ्खुवा सभा चैनपुर बजार नजिकै बजार नै हो हाम्रो, त्यहाँ भएको हो। र बाल्यकाल भन्नुपर्दा मेरो चाहिँ त्यो सङ्खुवा सभा चैनपुरमा चाहिँ 94 सालमै स्थापना भएको स्कुल रहेछ। बाल मन्दिर पनि थियो हामी सानो हुँदा, बाल मन्दिर पनि हामी गयौँ। बाल मन्दिर चाहिँ जान अलिकति टाढा, अब हिँडेर जानुपर्ने पहाडको ठाउँ भएको हुनाले बाल मन्दिर चाहिँ म धेरै गइनँ टाइम। तर मैले पढ्दा चाहिँ 5 वर्षदेखि नै दिदीको साथ लागेर, दिदीसँग सँगै भएर पढ्दा चाहिँ सानैदेखि पढेँ। एसएलसी पनि उमेर बढाएर मैले दिनु पऱ्यो कि, क्लासमै मैले उमेर नभइकन अगाडिदेखि गएर पढेँ। अब खेल्ने ओर्ने भनेको आफ्नो आफ्नो, अब त्यतिबेर के खेलिन्थ्यो, गुच्चा खेलिन्थ्यो होला, होइन? अरू त्यस्तै गरेर बिताइयो।
कस्तो थियो त्यो त्यतिखेर पारिवारिक अवस्था होइन, पाहाडको ठाउँमा हुनुहुन्थ्यो, पारिवारिक अवस्था कस्तो थियो यहाँको? मेरो पारिवारिक माइती घरको अवस्था मध्यम दर्जे मध्यम दर्जा भनौँ त्यही हो। तब साधारण खाना लाउन त्यो समस्या होइन, र पढाउनु पर्छ छोरीलाई पनि पढाउनु पर्छ भन्ने चाहिँ मेरो घरमा बुवा आमा दाजु दिदीहरूको सोच हो, दाजुहरूको पनि सोच। पहिला पहिला त छोरीलाई पढाउनु हुँदैन होइन, छोरीलाई पढायो भने चाहिँ अर्काको घर जाने जात, छोरालाई चाहिँ पढाउनु पर्छ, आफ्नै घरमा बस्छ, छोरीलाई चाहिँ गोठाला मात्रै खेदाउनु पर्छ भन्ने खालको एउटा मानसिकता पनि थियो अरे भन्ने सुनिन्छ। तपाईँहरूकोमा चाहिँ यो लागू भएन सर? होइन, म चाहिँ अब त्यो कालभन्दा अलिक पछाडिको होला, त्यो पनि हुनसक्छ, तर त्यो मेरो ठाउँको मेरो जन्म ठाउँ जुन अहिले पनि यथावत माइती घर छँदैछ, त्यो ठाउँमा चाहिँ कस्तो भने त्यो स्कुलै राणाकालमै खोलेको हुनाले त्यहाँ चाहिँ स्कुल जानुपर्छ भन्ने चाहिँ एउटा सचेतना थियो समाजमा। त्यो सचेतनाभित्र म पनि पर्या हो, र स्कुल पढ्नुपर्छ भन्ने चाहिँ मलाई हामीलाई जन्मिँदै पढ्नुपर्छ भन्ने चाहिँ त्यो विकास भएको थियो कि त्यो, र स्कुल पठाउने कुरामा त त्यो नै थिएन, स्कुल पठाउने नै थियो वातावरण थियो। एसएलसी कति सालमा दिनुभयो? एसएलसी मैले 42 सालमा दिएँ, अनि सङ्खुवार सभा चैनपुरको सरस्वती मावि स्कुलबाट। त्यस पछाडिको शिक्षा कहाँबाट प्राप्त गर्नु? त्यसपछि प्लस टू पनि त्यहीँ सङ्खुवा सभामै गयो, 37 सालमै गएको थियो, अब म त 43 सालको कलेज हो, अनि वहीँ पढेँ मैले प्लस टू भन्दा पनि, त्यहाँ चाहिँ आइए आइकम भनिन्थ्यो त्यति बेला, आइकम पहिलो वर्ष दोस्रो वर्ष 2 वर्ष हो आइकम, त्यहाँ सकेँ। अब छोरीलाई बाहिर ल्याउन आउँदाखेरि धरान विराटनगर आउनु पर्ने, अब आफ्नो ठाउँमा कलेज भई भई सँगै मसँगै भाइ चाहिँ पढ्न बाहिर आयो, अब म चाहिँ उहीँ बसेँ क्या, उहीँ बसेर पढेँ घरमै, अब आमासँग बस्न पाइने पढ्न पाइने अब पढ्ने वातावरण पनि भएको हुनाले, अब 37 सालदेखि खुलेको कलेज 5-7 वर्ष पछाडि त त्यो कलेज पनि विकास भइसकेकै थियो, राम्रै पढाइ हुन्थ्यो, अनि त्यसैले मैले त्यहीँ पढेँ, र डिप्लोमा डिग्री चाहिँ मैले विराटनगरबाट कभर गरेँ। अब अलिकति रमाइलो कुरा गरौँ होइन, विवाह कति सालमा भयो? विवाह 50 सालमा भयो, मैले जुन डिप्लोमा सक्दा सक्दै रिजल्ट आउँदा आउँदै विवाह भइहाल्यो। त्यो विवाहको थोरै क्षण सम्झिदिनुहोस् न अहिले। विवाहको क्षण चाहिँ कस्तो भयो भने, अब म चाहिँ अलिक अब त्यस्तो दायाँ बायाँ त्यस्तो अलिक पढाइतिरै ध्यान गरिदिने मात्रै हो, अरू त्यो दायाँ बायाँ नगर्ने, अब त्यस्तो कुराहरू त अब म मार्फत पनि आउँथेँ होला नि कति, तर म त्यसलाई इग्नोर गरिदिन्थेँ, र अब गार्जेन मार्फतै मलाई जति पनि मेरो लागेको कुरा आउने गार्जेन मार्फतै आउन पनि थालेँ। अनि अब मेरो गार्जेनको चाहिँ कस्तो थियो भने, अब यसलाई चाहिँ मास्टर डिग्री सकेर मात्रै बिहे गर्छु, अब सानै उमेरमा नि पढेकै छ भनेर सोच्नुभएको थियो, तर अब त्यो लगन आएकै भन्नुपर्छ, ठिक यहाँ सरलाई पनि अब बिहे गर्ने बेला भएको रहेछ, कुरा राख्नुभयो, कुरा राखेपछि अब यतिको ठाउँ ठिकै होला भनेर अब डिप्लोमामै डिप्लोमा पढिसक्ने बित्तिकै नै बिहे भयो। डिप्लोमा सकिएपछि विवाह गर्नुभयो होइन, विवाह पछाडि पनि आफ्नो पढाइलाई कन्टिन्युटी दिनुभयो। विवाह अगाडि र विवाह पछाडि एउटी महिलालाई होइन घर सँगसँगै घर हेर्दै पढ्नको लागि कतिको सहज हुँदो रहेछ त? त्यो चाहिँ नारी भनेकै सङ्घर्षशील हुनुपर्छ, सङ्घर्ष महिलालाई जहाँ पनि जुन चाहिँ महिलालाई पनि सङ्घर्ष रतै हुनुपर्छ, अब विवाह अघि र पछिको त कल्पनै नगरौँ, अब त्यो फरकै परिहाल्छ। विवाह अगाडि एउटा अब छोरी भएर बसेर पढ्नु, र विवाहपछि मेरो त अझै बच्चा पनि सँगसँगै बच्चा हुँदैछ पढ्दैछ गरेर मैले मास्टर डिग्री कम्प्लिट गरेँ, 1-2 वर्ष मैले बिचमा ग्याप राखेँ, बच्चा भए अनि बच्चा भइसके पछाडि मैले पढेँ, अब त्यो पछि त अब आफै आमा अब आफै बुहारी अब घरमा सबै कुरा हेरेर पढ्नु भनेको चाहिँ त्यो त्यति चान्चुनी सामान्य कुरा चाहिँ होइन, तर पनि हामीले के भने हामी महिलाहरूले चाहिँ अब मैले यति भए पढ्दा पुगो, अब मलाई श्रीमानले पालिहाल्नुहुन्छ, यो ढङ्गले चाहिँ हामीले सोच्न हुँदैन, एउटा सङ्घर्ष आफूले जति गर्न सकिन्छ त्यो गर्दा गर्दै भएन भने त केही छैन, तर गर्दा गर्न चाहिँ आफू पछाडि पढ्नु चाहिँ हुँदैन जस्तो लाग्छ।
अध्यापन क्षेत्रमा हुनुहुन्छ यहाँ हैन प्राध्यापक हुनुहुन्छ अहिले हरेक विद्यार्थीहरुलाई चाहिँ एउटा शिक्षा छरिरहनु भएको छ एकदमै प्रतिष्ठित पेशा पनि मान्छु म यसलाई हैन यो क्षेत्रमा लाग्नु भएको कति भयो मैले 61 सालदेखि पढाउन थाले सुरुमा सुकुना कलेजमा मैले ठिकै डिग्री मास्टर डिग्री कम्प्लिट गर्दा केरे सुकुना कलेजमा भ्याकन्सी खुल्यो त्यो भ्याकन्सी खुल्दा म सेलेक्सनमा परिहाले अनि त्योपछि सुकुना जोइन गरे सुकुनामा 1.5 वर्ष काम गरिसकेपछि म अनि इटरीमा आएर इटरीमा काम गर्न थाले अब यो पेशा आफैमा अब ए टिचिङ प्रेस पेशा भनेर अब कति जना चाहिँ त्यसलाई अलिकति गर्नुहुन्छ हाम्रो नेपालमा त्यो चलन छ तर वास्तवमा टिचिङ प्रोफेसन राम्रो पनि हो हामी महिलाहरूलाई चाहिँ हो भने टिचिङ प्रोफेसन धेरै राम्रो हो घरको नजिकै बसेर काम गर्दै आफूले आफू रोजगारीमा बस्दै घरमा पनि घरको म्यानेजमेन्ट हेर्न सक्नु बच्चा बच्ची हेर्न पाउनु त्यो आफैमा हामी महिलाको लागि राम्रो हो र मलाई चाहिँ टिचिङ प्रोफेसन राम्रो पनि लाग्छ यो क्षेत्रमा हैन अथवा म चाहिँ यही क्षेत्रमा लाग्छु भनेर चाहिँ यहाँले कसरी कन्सेप्ट बनाउनु भयो त अथवा कोबाट प्रेरणा पाउनु भयो हैन मेरो म पहिला आफू स्टुडेन्ट हुँदा पनि टिचिङ प्रोफेसनतिर चाहिँ म सोच्दिनँ थिएँ मैले जुन जुन सब्जेक्टहरू लिएर पढेँ त्यो चाहिँ सर्भिस जागिर खाने एउटा ब्याङ्कतिर कुनै एउटा ब्याङ्कतिर कुनै कर्मचारी भएर अथवा एउटा ब्याङ्कमा म्यानेजमेन्टको क्षेत्रमा आफू प्रबन्धकै भएर काम गर्ने खालको सब्जेक्ट मैले त्यो कलेजमा अरू अरू सब्जेक्ट हुँदाहुँदै पनि कमर्सै रोजेर पढ्नु चाहिँ मैले प्रोफेसन चाहिँ म जागिरै गर्छु भन्ने थियो मेरो तर जब मैले मास्टर डिग्री सकेँ अब घरमा आमा पनि भएँ त्यतिपछि चाहिँ मलाई तुरुन्तै मैले टिचिङ प्रोफेसनमै सुकुनामा जोइन गरिहालेँ त्यो गरेपछि अब मलाई आफैलाई त्यो पेसा मन पर्न थाल्यो कि अब काम गर्न पनि जाने घरमा पनि हेर्ने त्यो भएपछि मैले जागिरमा त्यति सायदै ट्राई नै गरिनँ नभए ट्राई गर्ने हो भने त्यति बेर कम्पिटिसन पनि अहिलेभन्दा अलिक कमै हो त्यति बेर हामीले कमर्समा पढ्नेले अब काम नपाउने भन्ने कुरा जागिरमा जान नसक्ने भन्ने कुरा पनि थिएन तर मैले त्यति प्रा उनै गरिनँ कि त्यतातिर ध्यानै दिनँ अब यतातिर लागेपछि तर मैले पहिला सोचे अनुसार चाहिँ मैले चाहिँ अर्को फिल्डमा गएँ कि म पछि आफ्नो सोचाइ एउटा थियो तर कमर्स फिल्ड भनेको चाहिँ अब जागिरमा जाँदा पनि ठिकै छ अब टिचिङ प्रोफेसनमा आउँदा पनि यो पेसा आफैमा ठिकै छ कि त्यो कारणले गर्दाखेरि मलाई टिचिङ प्रोफेसनमै म आफै रमाएँ हजुर निकै लामो समय भयो होइन यो क्षेत्रमा रहनुभएको लगभग 13-14 वर्ष नै भइसकेको छ सुरुमा होइन सबैभन्दा पहिला जस्तै अब घर पनि हेर्नुपर्ने अनि काम पनि गर्नुपर्ने प्लस बच्चाहरू पनि हेर्नुपर्ने होइन विभिन्न चुनौतीहरू आइपऱ्यो होला ती चुनौतीहरूलाई कसरी सामना गर्नुभयो यहाँले चुनौती भन्नुहुन्छ भने कलेज पढाउनेलाई चाहिँ अझै धेरै चुनौती कलेज हाम्रो बिहानै हुन्छ मर्निङ टाइममा अब मर्निङ टाइममा कति काम हुन्छ घरमा होइन अब कति त बिहानै काम गरेर कलेज जाने पनि गरियो कति अब कुनै दिन अब सम्भव भयो भने अरूलाई काम लाएर पनि आफू जाने पनि भयो र बढी चाहिँ मैले बिहान काम गरेर कति गर्नुपर्छ बिहान अगाडि नै उठेर घरमा एउटा सेटल गरेर अनि म पढाउन जान्थेँ अनि बिचमा टाइम मिलाएर आएर खाना खाने त्यो खालको पनि मैले गरेको हो र कति कठिनाई त धेरै आउँछ तर त्यसलाई हामीले कठिनाइलाई चाहिँ अवसर मान्नुपर्छ कि अवसर मानेर अब यो मेरो काम गर्ने यही हो काम गर्ने अब घरमा मात्रै दाल भात तरकारी मात्रै पकाएर बस्दा नै ठिक्क हुन्छ एउटा महिलालाई साँच्चै भन्ने हो भने अब त्यो प्लस अनि हामीले बाहिर गएर अब बाहिर गएर काम गर्ने भनेको त त्यो एउटा अवश्य नै कठिन हो तर त्यसलाई अब हामीले कुनै पनि कठिनाई रूपमा नलिएर अवसरको रूपमा लिएर नै काम गर्नुपर्छ जस्तो लाग्छ त्यतिखेर परिवारको सपोर्ट कस्तो थियो त यहाँलाई एउटा मान्छे सफल हुनमा परिवारको हात हुन्छ म चाहिँ जोइन्ट फ्यामिलीमै थिएँ जति बेला म कलेज पढ्दै थिएँ जोइन्ट फ्यामिलीमा थिएँ त्यसो गर्दा अलिकति हेल्प पनि भयो जोइन्ट फ्यामिली आफैमा त्यसको राम्रो पक्ष पनि हुन्छ नराम्रो पक्ष पनि हुन्छ तर त्यो सेटल गर्न सक्यो भने जोइन्ट फ्यामिली राम्रो हुन्छ जोइन्ट फ्यामिलीमै बसेर मैले कलेज पढ्दा पढेँ त्यो पछाडि चाहिँ हामीहरू अब सेपरेट भए पनि त्यसलाई मिलेर गर्दाखेरि परिवारको सपोर्ट थियो
एउटा महिला हैन एउटा नारी भनौ सफल हुनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के जस्तो लाग्छ यहाँलाई कसरी एउटा नारी सफल हुन सक्छ नि त एउटा महिला मात्रै नभनौ पहिला चाहिँ म व्यक्ति सफल हुनको लागि आफू व्यक्ति आफैमा डिपेंड गर्छ फर्स्टमा चाहिँ त्यो व्यक्तिले आफूले आफ्नो लागि सोचेन भने कसैले गर्दिउँ भनेर पनि त्यो हुँदैन त्यो एउटा अब महिलालाई चाहिँ त्यो यसको प्लस आफूले गर्छु भन्दा भन्दै पनि वातावरण नपाउने हो भने अब महिला त एउटा घरमा जन्म भएको हुन्छ अर्को घरमा गएर चाहिँ उसले साच्चै भन्नु भने हुर्किन पर्ने र उसले कस्तो महिलाहरूलाई चाहिँ कति बेला चाहिँ कठिनाई पर्छ भने उसले म्यारिज पनि त्यही टाइममा गर्नुपर्ने हुन्छ बच्चा बच्ची पनि त्यही टाइममा हुर्काउनु पर्ने हुन्छ जबको सेक्युर पनि त्यही टाइममा गर्नुपर्ने हुन्छ कि त्यसैले यसलाई मिलाउन चाहिँ त्यो एउटा व्यक्तिले एउटा महिलाले चाहिँ यसलाई मिलाउन चाहिँ सक्नुपर्छ अब त्यसमा परिवारको साथ चाहिँ चाहिन्छ परिवारको साथ चाहिन्छ स्कुल पढाउँदा बुवा आमाले स्कुल पठाउने वातावरण हुनु पर्यो छोरीलाई स्कुल पठाउनु पर्छ छोरीले आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने कुरा आमा बुवाले बुझ्नु पर्यो र दोस्रो कुरा घरमा आइसकेपछि पनि बुहारीले पनि बाहिर गएर केही गर्नुपर्छ भन्ने कुरा चाहिँ परिवारको कन्सेप्ट चाहिँ अवधारणा हुनै पर्यो अहिले पनि होइन हाम्रो समाजमा चाहिँ एउटा पुरुषवादी समाज भनौँ होइन एउटा हाम्रो पुरुषवादी समाजमा चाहिँ महिला बाहिर गइदिनुभन्दा महिला चाहिँ घरमै बसिदियोस् र घरको कामहरू हेर्दै पुग्छ भन्ने खालको पुरुषवादी समाजमा त्यस्तो खालको कुराहरू पनि आउँछ त्यो भइसक्दाखेरि चाहिँ त्यो सोचाइ आइरहँदाखेरि महिलाहरू कहिले पनि अगाडि बढ्न नसक्ने अगाडि जान नसक्ने अवस्था हुन्छ होइन यसमा चाहिँ के भन्नुहुन्छ यहाँ एउटा सफल व्यक्ति हुनुहुन्छ यहाँ त्यो चाहिँ केही समय अगाडि चाहिँ महिलाहरू धेरैजसो घरमै बिताएको पनि देखिन्थ्यो तर अहिले आएर चाहिँ महिलाहरू त्यो घरको घेरामा मात्रै सीमित हुनुहुन्न सीमित हुनुहुन्छ भने धेरै थोरै पर्सेन्ट मात्रै महिलाहरू घरमा हुनुहुन्छ र बढी त मैले अघि पनि भने आफैमा डिपेन्ड गर्ने हो आफूले केही गर्छु भन्यो भने त्यो परिवारले पनि त्यसमा उसले सपोर्ट गर्नलाई आवश्यक हुन्छ सपोर्ट गर्नुपर्ने हुन्छ र अब अहिले चाहिँ हेर्नु भने तरकारी बजारमा जाँदा पनि धेरै महिलाहरू व्यापारी नै तरकारी व्यापारी महिलाहरू नै भेटिनुहुन्छ स्कुल कलेजतिर पनि हुनुहुन्छ अझै पढ्ने जेनेरेसनमा हेर्नुहुन्छ भने त युवा भाइहरू चाहिँ छिटै छिटै विदेश जाने अहिले चाहिँ लेडिजको सङ्ख्या चाहिँ बढी छ कि गर्ल्सहरू चाहिँ बढी हुनुहुन्छ कि विद्यार्थीहरू पनि त्यसले गर्दा अहिले अब छोरीलाई बाहिर नपठाउँ स्कुल नपठाउँ जागिरमा नपठाउँ भन्ने कन्सेप्ट चाहिँ अहिले गइसकेको छ र पनि कुनै कुनैले अब आफैले केही गर्न नलाग्दा चाहिँ अब घरमा कति चाहिँ हो भने घर सम्हालेर घरको व्यवस्थापन गर्दै बाहिर निक्लिन चाहिँ सक्नुपर्छ त्यो चाहिँ महिलाले गर्नै पर्छ घरमा सँगै हस्बेन्ड सँगै काम गर्ने छ भने हस्बेन्ड आएर घरमा सम्हालिदिने त्यो पाइँदैन त्यो महिलाले नै गर्नुपर्छ त्यो महिलाले गर्दा आफूले मिलाउन चाहिँ सक्नुपर्छ अध्यापन पेसामा लामो समयदेखि संलग्न हुनुहुन्छ होइन तपाईँले यो सुरुको अवस्था होइन अहिलेको र सुरुको अवस्था र अहिलेको अवस्थामा हेर्दाखेरि शैक्षिक गुणस्तरमा के फरक देख्नुभयो त यहाँले शैक्षिक गुणस्तर अब हाम्रो नेपालमा चाहिँ के छ भने बढी सैद्धान्तिक कुराहरू मात्रै छ व्यवहारिक कुराहरू त्यसलाई कार्यान्वयनमा जाने खालको शिक्षा चाहिँ अलिकति कमी कमजोरी छ त्यो चाहिँ शिक्षा नीतिमै आयो र अब शिक्षा भन्दा चाहिँ के हो भने स्टुडेन्टहरूकै हेर्दा चाहिँ आफू हाम्रो हामी पढ्दा र पहिला स्टुडेन्टहरू चाहिँ आफै अलिक धेरै मेहनत गर्ने त्यो खालको आफै स्टडी गर्ने आफै मेहनत गर्ने अब अहिले चाहिँ स्टुडेन्ट के छ भने आफू मेहनत गर्ने भन्दा पनि ट्युसन फेसन के एउटा ट्युसन चाहिँ फेसनको रूपमा लिएर आफू मेहनत गर्ने पक्ष चाहिँ अलिकति कम छ अब युवा भाइहरू बढी विदेशीनलाई रोजगारीको सिलसिलामा पढाइभन्दा बढी विदेशीनपट्टि लाग्नुभएको देखिन्छ त्यसैले पनि गर्ल्सहरूको सङ्ख्या बढी भएको छ अब टेक्नोलोजी त अब हामीले कम्प्युटर मैले त 43 कति 44 होइन मैले त पछि रहेछ नि कम्प्युटरमा देखेको त धेरै पछि रहेछ नि अब अहिले सानैदेखि उनीहरूले चाहिँ कम्प्युटर यस्तो टेक्नोलोजीकोहरू चाहिँ प्राप्त गर्दछन् एउटा टेक्नोलोजीले गर्दा उनीहरूलाई राम्रो पनि छ त्यो टेक्नोलोजीलाई राम्रोसँग प्रयोग गर्ने भने स्टुडेन्टहरू अहिलेका बाठै हुन्छन् पहिलाको तुलनामा अहिले बाठै हुन्छन् जति पनि कुराहरू आफूलाई केही नलेज लिनु पर्यो भने सबै नेटमा गएर उनीहरूले त्यो नलेज गेन गर्न सक्छन् हामी त्यो पाउँदैनथ्यौँ हाम्रो जमानामा त्यो थिएन
एउटा टिचरको माध्यमबाट मात्रै हामीले शिक्षा पाउनु पर्थ्यो भने अहिले टिचर प्लस आफैले पनि केही गर्न सक्ने हुन्छन्। त्यसले विद्यार्थीको क्यारियर बढ्नु चाहिँ स्वाभाविकै हो, तर अलिकति युवाहरू चाहिँ अलिकति विदेश पलायन हुने कारणले गर्दा केही खस्केको हो कि अहिलेको युवाहरूको पढाइ जस्तो चाहिँ लाग्छ। भविष्य कस्तो छ त अहिलेको यो सैद्धान्तिक प्रणाली होइन अथवा प्रयोगत्मक प्रणाली छ होइन शिक्षाको क्षेत्रमा, यसको भविष्य कस्तो देख्नुहुन्छ? अहिले आएर चाहिँ अब इन्टरनेसनल स्ट्यान्डर्ड लिनको लागि डिप्लोमा पनि फोर्थ इयर गरिसकेको स्थिति छ। यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डकै लागि हो र त्यो कोर्स पनि गकिलो छ। यदि त्यसमा रहेर विद्यार्थीहरूले राम्रैसँग पढ्ने हो भने यो स्टुडेन्टहरू त्यति बेरोजगारी भएर बस्नुपर्ने चाहिँ अवस्था आउँदैन अब हेरौँ। अब आफ्नै देशको पनि स्थितिले फरक पर्छ। अब देशमा स्थायित्व आयो, स्थायी सरकार बन्यो भने यसले केही न केही समाजमा एउटा रोजगारी सिर्जना गर्यो भने हाम्रा भाइ बहिनीहरू जुन अहिले स्टुडेन्ट हुनुहुन्छ उहाँहरूले चाहिँ देशमै रोजगारी पाउनुहोस्, सबै विदेशी अब म बाहिर गएँ भनेर माला लाउँदै बिदा गर्दै गर्नु नपरोस् मेरो चाहिँ भावना। आजभोलि चाहिँ कलेजमा पनि एकदमै राजनीति तन्त्र छ होइन, राजनीति घुसिसकेको अवस्था छ, यसले चाहिँ विद्यार्थीको पढाइमा अथवा विद्यार्थीको मस्तिष्कमा भनौँ अलिकति नकारात्मक असर पर्छ कि जस्तो लाग्दैन यहाँलाई? होइन, राजनीति गर्नु नै आफैमा नकारात्मक कुरा चाहिँ होइन। विद्यार्थीले आफूले मिलाएर आफ्नो शिक्षा साथै राजनीतिमा लानुपर्छ। अब उसले अहिले राजनीति भनेकै देशको मूल नीति हो भन्नु पर्यो। सबै त्यसले देशमा भएका सबै नीतिहरूलाई चाहिँ यसले चाहिँ एउटा नियमन गर्छ। त्यसैले राजनीति बुझ्न चाहिँ पर्छ। अब राजनीतिमा मात्रै लागेर पढाइलाई छोड्न चाहिँ हुँदैन। पढाइ सँगसँगै आफ्नो क्यारियर सँगसँगै राजनीति पनि एउटा अब देशमा के भइरहेछ के छ भनेर आफूले एउटा युवाले एउटा विद्यार्थीले बुझ्न चाहिँ पर्छ, जरुरी छ। किताबी ज्ञान होइन व्यवहारमा चाहिँ ठ्याक्कै नमिल्दिने क्या, जस्तै अब किताबमा जे कुरा भनेको हुन्छ व्यवहारमा चाहिँ त्यसको ठ्याक्कै उल्टो भइदिइरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ विद्यार्थीहरूलाई भनौँ अथवा जुन क्याम्पस पढ्ने विद्यार्थीहरूलाई चाहिँ बुझ्न पनि अलिकति गाह्रो भइराखेको र त्यो सैद्धान्तिक रूपमा नै सैद्धान्तिक सिद्धान्तमा मात्रै आधारित भएको कतिपय किताबी ज्ञानहरू पनि छ, यसलाई अलिकति परिमार्जन गर्दाखेरि चाहिँ विद्यार्थीले होइन भोलि चाँडै बुझ्थेर व्यवहारमा पनि चाँडै लागु हुन्थ्यो कि भन्ने खालको त्यस्तो के छ यसको कन्सेप्ट केही बताइदिनुहोस् न त। होइन, त्यस्तो चाहिँ होइन, हुन चाहिँ त्यो शिक्षामा भएको उल्टो व्यवहारमा चाहिँ होइन, कति भने बुझ्नेमा डिपेन्ड गर्छ। तर के भने अब ठ्याक्क गएर व्यावहारिक छैन भन्नुको अर्थ चाहिँ सैद्धान्तिक कुरा चाहिँ पढाइ हुन्छ, त्यहाँ गएर काम गर्दा चाहिँ उसले फेरि त्यहाँको बेग्लै कुराहरू चाहिँ सिक्न पर्छ क्या, उल्टै कुरा चाहिँ होइन, त्यो होइन। र स्टुडेन्टहरूले अब त्यो खालको जुन हामीलाई चाहिँ बढी चाहिँ अब इन्टरनेसनल रूपमा चाहिँ पढाइ हुँदाखेरि बढी चाहिँ के हुन्छ भने तिन दिन क्लास भयो भने अरू तिन दिन चाहिँ त्यसको अब आफ्नो प्रेजेन्टेसनदेखि लिएर अरू कुराहरू हुन्छ। अब यो अरू जेनरल पढाइमा हाम्रो नेपालमा चाहिँ अलिकति बढी के छ भने सबै विद्यार्थीलाई घोकाउनु पर्ने, रटाउनु पर्ने, अब ट्युसन पढेर भए पनि धेरै नम्बर ल्याउनु पर्ने, अब त्यो छ कि विद्यार्थीको क्वालिटी त्यसले चाहिँ अलिकति खस्काइरहेको छ कि। अब त्यो खालको शिक्षा नीति चाहिँ आइदिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि लाग्छ। अहिलेको स्टुडेन्टहरू जुन हामी नेपालमै पढेर गऱ्यौँ त्यो चाहिँ त्यो खालको चाहिँ आएदेखि अलि अझै विद्यार्थीको क्यापासिटी चाहिँ बिल्डअप हुने थियो भन्ने लाग्छ। दर्शकवृन्द, कार्यक्रम नारी सङ्घर्षमा छौँ हामी। नारी सङ्घर्षमा हामीसँग हुनुहुन्छ इटहरी जनता बहुमुखी क्याम्पस र सुषमा गोदावारी क्याम्पसकी प्राध्यापक विष्णु शर्मा नेपाल, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। नारी सङ्घर्षमा अहिले छोटो व्यापारिक विश्राम। म्याम, कतिको सहज हुँदो रहेछ त यो क्षेत्रमा लाग्न होइन, एकदमै सङ्ख्या महिला प्राध्यापकको होइन एकदमै सङ्ख्या कम हुन्छ कुनै पनि एउटा विद्यालयमा, कुनै पनि एउटा कलेजमा गएर हेर्ने हो भने पनि पुरुषको तुलनामा चाहिँ महिला एकदमै कम सङ्ख्यामा मात्रै देखिनुहुन्छ होइन, कतिको सहज हुँदो रहेछ त आफूलाई ढाल्न यस क्षेत्रमा? त्यो अहिले पनि अब महिलाहरू कमै हुनुहुन्छ। हामी जस्तै जनता क्याम्पसमा हामी 70-80 प्राध्यापकमा हामी 7-8 मात्रै म्याडमहरू छौँ। अब त्यो सङ्ख्या त इक्वालिटी बनाउनु त हामीलाई टाइम नै लाग्छ।
तर आफूलाई सहज बनाउनु त त्यो गाह्रो के हुँदैन, त्यहाँ गएर म महिला हुँ भन्ने नै फिल हुँदैन। म एउटा टिचर हो, म्याडम हो, त्यो हो, म महिला भएर पढाउन आएको छु होइन, म पढाउन सक्ने भएर आएको छु त्यो हुन्छ, त्यसैले असहज हुन्छ भन्ने कुरा चाहिँ छैन। हरेक ठाउँमा होइन अलिकति पुरुषभन्दा नारीलाई चाहिँ हाम्रो समाजमा पछाडि नै राखिराखेको हुन्छ होइन, जस्तै अब भर्खर स्थानीय तहको चुनाव भयो, त्यसमा पनि अब दुइटामा चाहिँ एउटामा महिला अनिवार्य भने तापनि हरेक ठाउँमा हामीले देख्यौँ उपमा मात्रै महिलालाई राखियो होइन, जस्तै अब प्रमुखमा महिलालाई नराखेर उपप्रमुखमा मात्रै महिलालाई ठाउँ दियो, यो के कारणले लाग्छ यहाँलाई, अथवा पुरुषवादी समाजको कारण अथवा महिला आफै असक्षम छन् आज पनि? होइन, यो चाहिँ पुरुषवादी सोचै हो, महिला असक्षम नै छन् हुनुहुन्छ भन्ने चाहिँ होइन, तर के भने महिलाहरू पुरुषको तुलनामा चाहिँ आइसक्नु भएको छैन, सबै महिलाहरू आइसक्नु भएको छैन। र अब मेयर उपमेयरमा दिने भनेको चाहिँ त्यो एउटा मेयर उपमेयरमा एकजना महिला नभनेको भए त्यो उपमेयर पनि नदिने हो, यो सबै पुरुषवादी समाज सोचै हो, महिलाले भए जित्दिनन्, महिलाले जित्दिनन्, पुरुषले जित्नुहुन्छ, महिलाले चाहिँ जितेर पनि महिला हुन् केही गर्न सक्दिनन् उनले भन्ने खालको एउटा कन्सेप्ट पनि हो कि। अब जुन जित्नु भएको छ महिलाहरूले, त्यो जित्नु भएको महिलाले गरेर देखाउनु पऱ्यो क्या, अब महिलाले कति कति काम गर्नुहुन्छ भनेर। हुन त एउटा महिलाले घर सम्हाल्दै बाहिर पनि काम गर्दा ती पनि महिला कर्मठ हुन्छन्, काम गर्न सक्ने हुन्छन् भन्ने त ती देखाइसक्नु भएको छ, तर पनि अब महिलाहरूले जहाँ जहाँ जित्नुभएको छ उहाँहरूले चाहिँ काम गरेर देखाउनु चाहिँ पर्यो। त्यो पुरुषवादी समाजले गर्दा अब अहिले मेयरमा महिलाहरू नगन्य सायदै हुनुहुन्न होइन, नगन्य हुनुहुन्छ, र उपमेयरमा प्राय गरी उपमेयरमा उठाइएको छ। यो महिला असक्षम भएर होइन, महिला काम गर्न नसक्ने भएर होइन, के भने अब पुरुषको तुलनामा सङ्ख्यामा गन्दा चाहिँ अब 50% चाहिँ छैन। अब हाम्रो माग चाहिँ अब 50% समानता भन्ने नै हो। अब जुन मेयर उपमेयरमा एकजना भनेको चाहिँ त्यो 50% नै डिमान्ड गरे हो, अरू वडा सदस्य पाँचजनामा दुईजना महिला भने चाहिँ त्यो 40% चाहिँ हाम्रो त्यो महिलाहरू राख्न, त्यो पनि हामीले आवाज उठायौँ, ठाउँ ठाउँबाट आवाज उठेर त्यो माथि निर्णय गर्नलाई निर्णय भएको मात्रै हो। त्यति महिलाले आवाज नउठाउने, मैले नलाग्ने भने त्यो पनि कार्यान्वयन हुँदैन थियो। तपाईँको विचारमा होइन, अथवा भनौँ तपाईँको भोगाइमा जीवन के रहेछ त? जीवन एउटा यात्रा नै हो, सङ्घर्षशील यात्रा हो। यसमा यो यात्रामा हामी कुनै दुःख पनि आउँछ, सुख पनि आउँछ जीवनमा, तर दुःख देख्दा चाहिँ आतिने अनि सुख पाउने बित्तिकै मातिने, त्यो चाहिँ कुनै पनि व्यक्तिले गर्नु हुँदैन। हाम्रो यात्रा हो, त्यसमा जे आउँछ त्यसलाई हामीले व्यवस्थापन गरेर त्यसलाई चाहिँ सहज बनाएर हामी हिँड्न सक्नुपर्छ, त्यो नै सङ्घर्षशील जीवनको एउटा महत्त्वपूर्ण आफ्नो फाइदा अथवा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हुनसक्छ। यहाँको जीवनमा होइन सम्झन लायक होइन, कहिले पनि बिर्सन नसक्ने एउटा खुसीको क्षण, त्यस्तै कहिले पनि बिर्सन नसक्ने एकदमै दुःखको क्षण बताइदिनुहोस् न। मैले चाहिँ धेरै फटाइ गरेन छु के हो है, अब त्यो दुःखको क्षण अब त्यति साह्रो त्यति अन्दाज पनि छैन, अब यतिको सामान्य कुरालाई दुःख मान्न पनि हुँदैन। खुसीको क्षण भन्दा पनि त्यत्रो धेरै खुसी नै हुनपर्ने त्यो कुरालाई लिन सक्दैन। अब यो खुसीकै क्षण भन्नुपर्दा एउटा वैवाहिक जीवनमा आफूले सोचे जस्तो अब श्रीमान पाउनु त्यो एउटा त्यही खुसीको क्षण मानिदिँदा हुन्छ, नभएको अब त्यत्रो साह्रो धेरै खुसी हुनपर्ने। र अर्को खुसीको क्षण चाहिँ एउटा सोध्नुभएको थियो, दुईवटा भएछ, आफू केही गर्छु भन्ने लिएको व्यक्ति चाहिँ आफ्नो खुट्टामा उभिएर आफूले केही कमाउन थालेको दिन, अब आफू चाहिँ सेटल आफ्नो खुट्टामा आफू उभिएको दिन चाहिँ त्यो खुसीको क्षण हो, केही गर्छु भन्ने महिलाको लागि त्यो हो। अब दुःखको क्षण चाहिँ त्यस्तो धेरै दुःखको क्षण छैन, अब मेरो चाहिँ अहिले आमा बुवा हुनुहुन्न, वृद्ध भएर जानुभयो, म चाहिँ अब कान्छी छोरी, धेरै बच्चा मुनिको कान्छी छोरी, अब आमा बुवा हुनुभएको भए आफूले केही कुरामा खुसी प्राप्त गर्दा पनि आमा बुवा हुनुभएको भएर मैले गएर सुनाउन पाएको भए कस्तो हुन्थ्यो भनेर कहिलेकाहीँ म एक्लै भएँ भने त्यो कुरा चाहिँ मेरो दिमागमा आइरहन्छ, त्यस्तो हुन्छ। तर अब त्यो त प्रकृतिको नियम नै हो, मेयर पुगेपछि जानुपर्ने, र पनि अब आमा बुवा चाहिँ बेला बेलामा सम्झिएर मलाई चाहिँ दुःख लाग्छ, बढी आमाको याद आउँछ मलाई।
पक्कै पनि आमाको याद एकदमै धेरै आउँछ होइन. यो स्थानमा आइपुग्नु भएको छ होइन, समाजका आम नारीको चाहिँ एउटा प्रेरणाकी स्रोत नै भनौँ होइन, त्यस्तो बन्नु भएको छ यहाँ. यो स्थानसम्म आइपुग्दाखेरि सबैभन्दा धेरै यहाँले कसलाई सम्झिनुहुन्छ त, प्रेरणा कसमा जान्छ? सर्वप्रथम त मेरो वैवाहिक जीवनमा नआउँदा मेरो आमा हुनुहुन्छ, अनि अब आमा बुवा भइहाल्नुभयो, त्यसमा मेरो दाजु पनि हो. बुवा अलिकति अगाडि नै वृद्ध हुनुभयो, दाईले नै हेर्नुभयो र दाईले जहिले पनि अब कस्तो भने बहिनीले जे गर्न सक्छिन् भन्ने उहाँको चाहिँ बुवा दाईलाई विश्वास के उसले गर्न सक्छिन्. अब मैले अघि पनि भने नि दाईलाई त मास्टर डिग्री नगरी बिहे नगरिदिने बहिनीको भन्ने पनि उहाँको सोचाइ र सोचाइअनुसार पनि उहाँले बिहे चाहिँ आफैले गरिदिनु भयो होइन, त्यो अब त्यस्तै कुरा आएर गरिदिनु भयो. तर अब दाई हो, अब वैवाहिक जीवन पछाडि चाहिँ अब हस्बेन्ड नै मान्नुपर्छ, उहाँले मलाई प्रत्येक कुरामा साथ दिनुभएको छ. कार्यक्रम नारी सङ्घर्षको हामी अन्त्यतर्फ पनि आइसकेका छौँ होइन. अन्त्यमा मैले सोध्न छुटाएको अनि यहाँले भन्न छुटाउनु भएको केही छ भने बताइदिनुहोस्. सायदै अब छैन, म चाहिँ एउटा टिचिङ प्रोफेसनमा लागेर यो टिचिङ प्रोफेसनलाई चाहिँ आफ्नो आफू जुन पेसामा लागिन्छ त्यसलाई त्यसैमा रमाएर काम गऱ्यो भने त्यसमा सफल हुन्छ. टिचिङ प्रोफेसनमा लागेर अनि मैले चाहिँ व्यापार गरेको भए म यति कमाउँथेँ, जागिर गरेको भए म यत्रो ठुलो पदमा पुग्थेँ भनेर अब हामीले त्यतातिर सोचेर भएन कि आफू जुन पेसामा लाग्यो त्यो पेसालाई चाहिँ एउटा आफ्नो क्यारियर सम्झेर हामीले काम गर्नुपर्ने हुन्छ. र भन्दा भन्दै म चाहिँ टिचिङ प्रोफेसनको साथै पोलिटिक्समा पनि अलिकति केही छु र मलाई चाहिँ यो समाजका नारीहरू जुन विकृति विसङ्गतिमा पर्नु भएको छ त्यस्तो नारीहरूलाई चाहिँ केही हदसम्म उहाँहरूलाई चाहिँ केही न्याय दिन सकिन्छ कि भनेर पनि म एउटा म चाहिँ यसलाई सामाजिक कार्यकै रूपमा लिन्छु, त्यसरी म पोलिटिक्समा लागेको छु. अरू कुरा त के भने अहिले स्टुडेन्टहरूले चाहिँ त्यही कुरालाई मनन गरेर आफ्नो पढ्ने बेला छ भने पढ्नुहोस्, काम गर्दै हुनुहुन्छ भने काम गर्नुहोस्, आफूले जे गर्दै हुनुहुन्छ त्यसमा रमाएर गर्नुहोस्, तपाईँहरू सफल हुनुहुन्छ, मेरो यही कुरा छ. धेरै धेरै धन्यवाद म्याम. धन्यवाद यहाँ उषा किरण बहिनी लगायत हाम्रो क्यामेरामान भाइलाई पनि, मेरा कुराहरू सुनिदिनु भयो, सुनाइदिनु पनि भयो, यसका लागि धेरै धेरै एरिना टेलिभिजन सबै सपरिवारलाई धन्यवाद दिन चाहन्छु. हस् धन्यवाद. सधैँ अरूकै मुख ताकेर हक पर्खेर होइन कि आफै कम्मर कसौँ, आजबाट यो प्रण र सुरुवात गरौँ. आमाले छोरी, दिदीले बहिनी, भाउजूले नन्दलाई स्कुल धकलौँ. अरूको मुख नताकौँ, केही गर्नुपर्छ भन्ने स्वजीविकी भावनाको विकास गरौँ. वास्तवमा शिक्षाको आवश्यकता र महत्त्वमाथि नै प्रकाश पारौँ. व्यक्तिको आनन्दी सौन्दर्य मेघा र प्रतिभा हो भने पहिले आफ्नै दिमागमा घुसाउँ. पहिले नारीले नारीलाई सम्मान गर्न सिकौँ. खुट्टा तान्न छोडेर हातेमालो गरौँ. पुरुषलाई नारी विपक्षी र प्रतिद्वन्दी होइन कि सहपाठी मानेर सहयोगको हात मिलाउन लगाऊँ. प्रत्येक नारीले आजैबाट यी सबै मूलमन्त्र आत्मसात गर्न सुरु गरौँ र हेरौँ त अबको 5 वर्षमा हाम्रो अवस्था कति माथि उठ्नेछ. आफ्नो शक्तिद्वारा यो विश्वको अस्तित्वलाई निरन्तरता दिने र एउटा नयाँ जीवन प्रदान गर्ने स्त्री यानकी नारी नै रहेकी छिन्. नारीभित्र रहेको ज्योतिले नै यो सारा ब्रह्माण्डलाई उज्यालोतर्फ मोडिरहेको छ. नारीसँग यो सारा धरती सम्हाल्न सक्ने सुयोग्य शक्ति रहेको हुन्छ. नारीको अपार शक्तिले नै यो धरतीमा मानिसको अस्तित्व बचिरहेको छ. हौस् दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ. आशा छ आजको कार्यक्रमबाट यहाँहरूले पक्कै पनि आफ्नो जीवनमा केही सकारात्मक उत्प्रेरणा प्राप्त गर्नु नै भयो. अर्को हप्ता यस्तै एउटै समाजकी सबैकी प्रेरणाकी स्रोतको जीवन भोगाईलाई लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तुता उषा किरण बिदा चाहन्छु. नमस्ते, जय नारी.